अहिले म भन्न चाहन्छु कता कता मना लागेको थियो अब नेपाली काङ्ग्रेसले कतै आफ्नो एउटा यो क्षेत्र नम्बर तिनलाई माया नगर्ने हो कि यहाँको मूल्याङ्कन नगर्ने हो कि भन्ने पनि कता कता लागेको थियो। अहिले म भन्न चाहन्छु अहिले हामी जति पनि पार्टीले पत्याएर क्यान्डिडेटको रूपमा यहाँ चाहिँ तपाईँहरूको सामु छौँ हामी सबै चाहिँ पुराना अनुहार छौँ धेरै लामो समयदेखि पार्टीमा समर्पित साथीहरू छौँ। त्यसै गरी समानुपातिकका उम्मेदवार हाम्रो गोविन्द पुरासेनीज्यू लामो समयदेखि कार्यरत हुनुहुन्छ र खास गरी जिल्लामा धेरै वर्षदेखि जिल्लामा सचिवको रूपमा कोषाध्यक्षको रूपमा बिताउनु भएका साथी हुनुहुन्छ र नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य निवर्तमान मन्त्री पूर्व मन्त्री आदरणीय दिदी अम्बिका बस्नेतज्यू उहाँले नेपाली काङ्ग्रेसको लागि जीवनै समर्पित गर्नुभएको व्यक्तिको रूपमा हुनुहुन्छ। हामीले जति पनि क्यान्डिडेट आज हामीले पाएका छौँ पार्टीले एकदमै ठुलो न्याय गरेको छ र यो पार्टीको सम्मानको लागि अब हामीले यो पाँचैजनालाई निर्वाचित गराएर जुन दिन निर्वाचनको घोषणा हामी गर्छौँ निर्वाचित भएको घोषणा गर्छौँ त्यो दिन हामी सबैको सम्मान हुनेछ म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। र अब मैले आज लामो कुरा मैले गर्न चाहिनँ किनभने साथीहरूले गोर्खा नगरपालिकामा मैले पूर्व मेयरको रूपमा काम गर्दा पनि गरेका कामहरूको विषयमा बोलिसक्नुभयो। अब सम्पूर्ण साथीहरूलाई यति मात्रै भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसै यस्तो पार्टी हो जुति बेला जहाँ गएर पनि नेतृत्व गर्न चाहिँ हामीले बोल्न सक्ने पार्टी हो जस्तो सुकै प्रश्नको उत्तर पनि दिन हामी सक्छौँ किनभने हाम्रो सामु टटकाएर छ। जनताले 2074 सालको चुनावमा एकचोटि हेरौँ न त भनेर लेफ्टिस्ट सरकारलाई चाहिँ दुई तिहाईको मत दियो कम्युनिस्ट भन्नेहरूलाई अनि दुई वर्षसम्म त जुहारीमा चल्यो अढाई वर्षपछि त संसदीय विघटन भएर अब एक हिसाबले भनौँ सत्यानाशै भयो पार्टीमा। अब सम्पूर्ण साथीहरूले पार्टी हाम्रो नेपाली काङ्ग्रेसको सुतिरहेको अवस्थामा सुतिरहेको भन्न खोजेका के भने नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जसले जहिले पनि कानुनभन्दा विपरीत काम गर्दैन बारम्बार दोष सुत लाग्न थालेको थियो शेरबहादुर देवत चुप लगाएर बस्यो यो प्रयोगको ठुलो घोटाला भन्दा प्रश्न उठाएन भनेर तर नेपाली काङ्ग्रेसले के बुझाएको थियो भने हामीलाई 5 वर्षको म्यान्डेट भनेको विपक्षीमा बसेर सहयोग गर्नु भनेर दिएको हो त्यस कारण हामी दुई तिहारको सरकारले गरोस् 5 वर्ष हामी बाहिर बसेर सहयोग गरिरहेछौँ गरिरहन्छौँ भनेर बारम्बार भन्नु तर के त सहयोग गरेर पनि भयो र त्यो जनताको मतको कदर भयो र अढाई वर्षमा भत्ताभङ्ग लथालिङ्गे भएर सम्पूर्ण पार्टी मिलेर चाहिँ नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेसले सम्हालिदिनु पऱ्यो राज्यलाई भनेर चाहिँ नेपाली काङ्ग्रेसले बाध्य भएर रहरमा होइन बाध्य भएर गठबन्धनको सरकार चलाइरहेको छ यो कुरा बुझ्नु जरुरी छ। इतिहासको धेरै धेरै कालखण्डमा अप्ठ्यारोमा नेपाली काङ्ग्रेसले पार गर्दै लिएर आएको छ त्यस कारणले त्यसका सिपाही हामी निर्धक्क भएर भोट मागौँ निर्धक्क भएर हिँडौँ हाम्रो जित सुनिश्चित भइसकेको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अबको बाँकी दिन ढुक्क भएर नेपाली काङ्ग्रेसको लागि मत माग्न रुख छापमा छाप हालेर नेपाली काङ्ग्रेसलाई विजय गराउनको लागि अब बाँकी दिन दिन रात नबनिकन हिँडिनु हुनुको लागि हार्दिक आले हार्दिक क्षेत्रीय सभापतिको नाताले म भन्न चाहन्छु र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू अब नेपाली काङ्ग्रेसका भित्रका साथीहरू चित्त दुखाएर बस्नुभएका साथीहरूलाई पनि अस्ति हामीले निर्णय गरेर आह्वान गरेका छौँ पार्टीले निर्णय गरेर आह्वान गरेको छ क्षेत्र नम्बर 3 का सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई भोलिको दिनमा ससम्मान गरेर त्यो चित्त दुखाइलाई मेट्ने काम सन्तोष 40 लगायतको टिमले गर्छ भन्ने कुरा पनि राख्दै निर्धक्क भएर पार्टीलाई सहयोग गर्नको लागि हार्दिक अपिल गर्दै बिदा हुन्छु।